अरे त्यस्तो सस लगाएर चाहिँ यतिकै दार्नुपर्छ त्यसलाई काट्ने होइन त्यो चाहिँ छुट्टै मजा आउँछ खानु दिल्लीमा मैले 5 वर्ष गरेको नि त यो हाउ टु कुक द मिट हाउ टु कुक द फुड हेर्नुहोस् अब यो पकाउनेलाई भन्दा पनि खानेले चाहिँ धेरै मजा आउँछ विशेष आजको दिनको लागि परमेश्वरलाई विशेष धन्यवाद होइन हामीले यो दिनको लागि धेरै प्रार्थना गरिरहेका थियौँ आज परमेश्वरले यो समय जुटाउनु भयो र आजको पिकनिक तपाईँहरूले देख्नुभयो होला भेष्णु भने WRM एन्युअल पिकनिक हाम्रो हरेक वर्ष हुने पिकनिक हो यो चाहिँ र एकदमै रमाइलो भइरहेको छ अहिले होइन अहिले चाहिँ हामी एक्चुली भन्नुपर्दा चाहिँ हामी याङ्किन स्प्रिङ भन्ने यो सेल्टर एरियामा छौँ तर हामीले सेल्टर एरिया नपाए तापनि हामी खुल्ला ठाउँमा ओपन एरियामा गरिरहेको छौँ एकदम रमाइलो लागिरहेको छ सबैजना एकदमै खुसी मानिरहनु भएको छ सबैजना हाँसी पनि रहनु भएको छ होइन सायद त्यही खुसियालीमा होला हाँसेको पनि लाग्छ मलाई र सबैजना मलाई लाग्छ खुसी नै लागिरहेको छ सबैजनालाई र म पनि खुसी नै छु म कुकम्यान हो आजको होइन सायद मिठै बनाउँछु होला आसाङलाई चर्चको पिकनिक कस्तो लागिरहेछ पिकनिक त एकदम भव्य साह्रै भव्य छ होइन तर गर्मी चाहिँ 90 डिग्री छ र अलिकति बिसन्त छ नभए चाहिँ अरू चाहिँ एकदम राम्रै छ होइन चुचु पिकनिक कस्तो लागिरहेछ तपाईँलाई हजुर पिकनिक कस्तो लागिरहेछ रमाइलो भइरहेछ हुन्छ राम्रो लागिरहेको छ सबैले एकै नाचको कपडाहरू लगाएर रङ्गीचङ्गी सबैको सिलो मुखहरू छ सुँगुर मासुहरू खायो अझै खानु बाँकी नै छ र ब्याक्टिस लिनु पनि पर्नेछ र आज मौसम पनि राम्रो भएको छ साह्रै राम्रो खुसी लाग्यो मलाई चाहिँ र प्रभुलाई एकदम धन्यवाद गर्नु त्यसरी यो सबै आउने मण्डलीहरूलाई पनि केही अब बिमारी जहीँ छ भने पनि राम्रो होस् राम्रो ठाउँमा पुग्नु पाओस् सही राम्रो यात्रा होस् अनि यही कामना गर्दैछु चाहिँ मसिन साह्रै रमाइलो छ यहाँ चाहिँ आज हामी चाहिँ हाम्रो मण्डलीको सम्पूर्ण परिवारहरू हामी मिसाई परिवारहरू यो पार्कको नाम चाहिँ मलाई अलिक आएन याङ्की पार्क हो के भन्छ हामी यहाँ छौँ हामी सम्पूर्ण मण्डली हामी मासु दुई चरण चाहिँ हामी मासु पोलेर मजाले खाइसक्यौँ र अरू पनि खाँदैछौँ र हाम्रो खाना पाकिरहेको छ र यो चाहिँ हाम्रो वर्षको एउटा सबै कुराहरू दुःख सुख सबै भुलेर एउटा रमाउने मनोरञ्जन गर्ने एउटा समय हो हाम्रो पास्टर त यहाँ निकै नै मिहिनेत गरिरहनु भएको छ उहाँलाई सोधिहाल्नु पऱ्यो यो समयमा पिकनिक कस्तो भइरहेछ तपाईँ रमाइलो छ एकदमै रमाइलो यो हाम्रो 5औँ वार्षिक भन्नुपर्छ पिकनिक हाम्रो मोडर्न डिपार्टमेन्ट इन्डस्ट्रीको बडो रमाइलो छ
थकाइ चाहिँ बडो लागिरहेछ। हजुर, के भएर थकाइ लागेको? थकाइ बिहानदेखि काम गरी बढाइ भइरहेछ, फेरि म त्यत्तिकै बस्नु मन पर्दैन, अलिकति काम गरेर नै खानु मनपर्छ। ड्राइभरले के भन्छ, काम गरेर मात्रै खाओस् भन्छ कि के भन्छ? त्यसै भन्छ हो। के भयो कारणले गर्दाखेरि चाहिँ काम गरेर खानु पर्छ, त्यो काम नगरी छिटो बुझ्दैन त्यो। हुन्छ, धन्यवाद। हस् त, धन्यवाद। हजुरले पोलेको मासु खाइरहनु भएको छ, तपाईँलाई कस्तो भइरहेको छ पिकनिक? पिकनिक चाहिँ राम्रै हो होइन, तर अन्तिममा भेट्यो, यो रलपल मात्रै भेट्यो कि। हजुर, ठिकै हो भनेर चाहिँ रमाइलो लागेन। रमाइलो हुँदैछ, अब सुरुवात मात्रै हुँदैछ, भर्खर यहाँ गेमको स्टार्टहरू हुँदैछ यो होइन, एकदमै राम्रो हुन अब आँटिरहेको छ, सुरुभन्दा अन्त्य राम्रो होस् न। कस्तो भइरहेको छ पिकनिक तपाईँलाई? पिकनिक सबैलाई जय मसी। पिकनिक धेरै रमाइलो भइरहेको छ, हामी यहाँनिर भलिबल पनि खेलिरहेको छौँ, अनि मण्डली परिवार सबै नै छौँ यहाँनिर, एकदमै रमाइलो भइरहेको छ। परमेश्वरलाई धेरै धन्यवाद भएको। हुन्छ, म यतिमै राख्न चाहन्छु, मेरो छोटो मिठो कुरा यतिमै राख्न चाहन्छु, धन्यवाद। आज सबैजनालाई जयमासी। आज एकदमै 2018/8/11 आज एकदमै पिकनिक एकदम राम्रो भइरहेको छ। हाम्रो वार्ड रिभाइभल चर्चको सबै परिवारहरू यसरी हामी सबैजना भेला भएर यो गणलेखमा आएर हामीले मनाइराखेका छौँ। सबैजना परिवारहरूलाई सबै एकदम खुसी छ, एकदम रमाइलो छ। यता गोली खेल्नेहरू सबैजना नानीहरू सबैजना गोली खेलिराखेको छ, र यो भिडियोलाई हेर्नुहुने हरेक हाम्रो इष्टमित्र दाजुभाइ दिदीबहिनी अनि हाम्रो सबैको छोराछोरी सबैजनालाई फेरि पनि जय मसी भन्दै यो भिडियो हेर्ने सबै दाजुभाइलाई धन्यवाद दिँदै अनि यो ठाउँमा हामीले खाइराखेका छौँ। यो ठाउँको सबै भनौँ एउटा यो सिनहरूलाई हेरेर पनि तपाईँहरूले एउटा मनोरञ्जन लिन सक्नुहुन्छ। एकदम यहाँ हाम्रो पास्टर बाबु पनि अहिले चिया नास्ताहरू खाइराख्नु भएको छ, चिया साह्रै एकदमै मिठो छ भनेर भनिराख्नु हुन्छ। धन्यवाद। चिया पकाउनेलाई को विशेष धन्यवाद दिनुपर्छ होला भन्दै यहाँ मेरो दुई शब्द फेरि यहीँ अन्त्य गर्न चाहन्छु। सबैलाई जय मात्र। कस्तो भइरहेको छ पिकनिक तपाईँलाई? पिकनिक कस्तो भइरहेको छ तपाईँलाई? ठिकै छ, एकदम राम्रो छ, रमाइलो भइरहेछ। ए भने चाहिँ कतिको खानुभयो त? कतिको खानुभयो? सब्जी तिन चार पिस मात्रै खानुभयो? ए भने चाहिँ मजाले अगाएर चाहिँ अब खुसी साथ हिँडिरहनु भएको छ। ए हुन्छ, धन्यवाद। पिकनिक कस्तो भयो दाइ? सुरुमा यस्तो मजा छ, अब एन्डिङ गर्दा घर कस्तो होला है? त्यो त अब यहाँ त थाहा भइहाल्छ नि है। हुन्छ हुन्छ, कस्तो भइरहेको छ पिकनिक? सोचेको भन्दा रमाइलो भइरहेको छ, सबैजना खेलिरहेको छ। मलाई लाग्छ अब सबैजना खेलेको देख्दा चाहिँ अब सायद रमाइलो नै भइरहेको छ लागिरहेको छ। म पनि रमाइरहेको छु, न त म पनि अहिले घर पुगेर आएको पाठ पढामा यस रमाइलो छ। आन्टी, पिकनिक कस्तो भइरहेको छ तपाईँलाई? एकदमै रमाइलो छ, यहाँभन्दा रमाइलो गर्ने ठाउँ छैन अर्को त, यहाँभन्दा यति आनन्द साथ आइरहेको छ कि एकदम रमाइलो। मजाले खानुभयो, पिउनुभयो, खाइवरी पिओरी
अब आराम गर्ने एकछिनबाट फोटो सोटो खिच्ने अब के गर्नु भाइले के गर्नु भन्नुहुन्छ रमाइलो त्यति हो कि अझै छ कि अझै छ निकै रमाइलो गर्नुपर्ने रमाइलो गर्नुपर्छ हुन्छ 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 नि हुन्छ धन्यवाद कस्तो भइरहेको छ तपाईँलाई नमस्कार अहिले चाहिँ जयमाथि पिकनिक हाम्रो एकदमै राम्रो भइरहेको छ रमाइलो भइरहेको छ विशेष केटाकेटीको लागि हामीले चर्चबाट पिकनिक लिएर यो ठाउँमा आएका छौँ हाम्रो चर्च पिकनिक हो यो पिकनिक चाहिँ हाम्रो वार्म एनुअल पिकनिक भनेर हामीले राखेको थियौँ रमाइलो भइरहेको छ र विशेष अहिले हामी चाहिँ बसिरहेको छौँ घरि पनि हामी छ बजी बेलुका छ बजी हेर्दै पोलेको मासुको खुवाइ कस्तो भइरहेको छ एकदमै राम्रो यो ग्रिल चाहिँ यसपालिको लास्ट इयरको भन्दा पनि एकदमै राम्रो किनभने यो प्योर लोकल सुँगुर त्यसमा हाम्रो आप्पा लगायत विकेन्ड मामा उहाँहरू पोल्नु भएको छ अनि एकदमै राम्रो छ यो खाएपछि त के भन्नु तपाईँको वनभोज त प्योर वनभोज नै भएको छ कस्तो भइरहेको छ पिकनिक रमाइलो लागिरहेछ कति खायो एकदम रमाइलो भइरहेछ मासु पनि दोहोरै लिनु भयो ल ल आन्टी हुन्छ नि बहिनी पिकनिक कस्तो भयो पिकनिक गुड ए अनि खायो मासु कति खायो कतिवटा मासु खायो तिमीले यो गेम चाहिँ अब त्यहाँ भएको गोटी चाहिँ एल्डर बाउ होइन डिकेनमा पनि यता हाम्रो ठुलो मामा तपाईँले कम्बर कसरी हल्लाएर हुन्छ होइन त्यो गोटी चाहिँ तपाईँले सबै झार्नु पर्ने रेडी अनि त्यो पुवाल छ होइन त्यो प्लास्टिकको पुवाल काटेको छ त्यहाँबाट तपाईँलाई उठेर हुन्छ कि कम्बर यसो दिएर हुन्छ कि कसरी चाहिँ हुन्छ गोटी सबै झार्नु पर्ने रेडी रेडी 1 2 3 गो झर्दै झर्दै छ कम्बर मर्के हल्लाउनु पऱ्यो नि त साथी दुई तिन